सम्पूर्ण हाम्रो गोरुबथानको जनताले थप्पडी मारेर उहाँलाई स्वागत गरिदिनु होला भनी म अनुरोध गर्दछु। आजको यो परिवर्तन सभाका सभाध्यक्ष भाइ अझै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटीका महासचिव साथै जिटिएका चेयरम्यान श्रीमान अनिल थापाज्यू र सम्पूर्ण प्रतिनिधिगण अनि यो परिवर्तनमा यो नयाँ सोच र नयाँ विचारको टेकमा सहभागी हुन आउनुभएका सम्पूर्ण मेरा परिवर्तन प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। वर्तमानमा भन्नु भनेदेखिलाई मेरो भनाइ चाहिँ जहिले तहिले एउटा नै भइरहेको छ, सठिक नेतृत्वको चयन गर्न सक्नु नै हाम्रो मुद्दा पार लाग्नु हो। अब गलत नेतृत्वको हातमा युवाहरूको जोस, युवाहरूको ऊर्जा जानु हुँदैन। हामीले त्यसै युवा जोसहरूलाई खेरो फालेका छौँ। हामीले आफ्नो उमेर त्यसै वैश्यहरू गुमाएका छौँ र अब पहाडमा आफ्नो टेक स्पष्ट पार्ने नेतृत्वलाई युवाहरूले समर्थन, दाजुभाइ दिदीबहिनीहरूले समर्थन र सहभागिता जनाउन सक्नुपर्छ। मेरा पूर्व वक्ताहरूले अघि भनिहाल्नुभयो, पहाडको राजनीतिमा विसङ्गतता यो जसलाई जे भन्दा पनि हुन्छ भन्ने सायद धेरै अघिदेखि नै बढेको होला। जति पनि राजनीतिमा चासो राख्नु हुने हाम्रा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले राजनीतिक इतिहास त निश्चय नै पढ्नु भएको होला र देवप्रकाश राईज्यूको समयमा हामीले सुन्ने गर्थ्यौँ, हो होइन है, तथ्यहरूले बताउँछ। र उहाँले भन्नुहुन्थ्यो अरे एक समयमा कि मलाई पिउनेहरूले मात्रै भोट दियो भने पनि मलाई काफी छ भन्दाखेरि पनि उहाँले चुनावमा विजय हासिल गर्नुभयो अरे। र सायद त्यही दिनदेखि हाम्रो पहाडको राजनीतिमा मुद्दा केन्द्रित नभएर मान्छे व्यक्ति केन्द्रित भएको होला। अघि भनिहाल्नुभयो। त्यहाँदेखि उपरान्त त स्विमिङ पुलको सपनामा पनि हामीले पार्टीलाई सकायौँ, सुँगुरले नुनिया चामल खाँदा पनि मक्ख भएर सकायौँ, गोली ठोक्छु भन्दा पनि पक्का ठोक्ने रहेछ भनेर फेरि नठोक्दा पनि मर्ख भएर सकायौँ। आज फेरि लास आएर बोल्दैछ, लाइफ सर्टिफिकेट पनि दिएको छैन, किनभने आफ्नै भाषामा लास, इङ्ग्लिसमा त्यसलाई जिउँदो लासलाई जोम्बी भनिन्छ, उहाँ बोल्दैछ त्यसलाई पनि सकाउने काम गर्दैछौँ। र यहाँ त झन् कतिपय नेतृत्वहरूले नयाँ सोच, नयाँ परिवर्तन बढेको देख्दा, फस्टाएको देख्दा ईर्ष्यालु नजरहरूले हेरेर उहाँहरूले सामदाम दण्ड भेट्लाएर हाम्रो यहाँको युवा जोसलाई कसरी हुन्छ अलपत्रै पार्ने षड्यन्त्रहरू गरेर हामी सुन्छौँ। त्यो राम्रो कुरो होइन। र यहाँको साथीभाइहरू सुर्ताउनु पर्ने काम छैन, दाजुभाइ दिदीबहिनीहरू सुर्ताउनु पर्ने छैन। आज गाली नगर्नु भन्ने कुराहरू छ हाम्रोमा। वास्तविकता हुँदैलाई सेन्ट्रल कमिटीको एजेन्डा भन्दैलाई अब हामीले कसैलाई गाली नगर्ने र गाली पनि गर्दैनौँ। तर आज विमल पन्थीज्यूका साथीभाइहरूले हाम्रो यहाँको क्याडरहरूलाई अलिकति पनि त्रासित गर्न खोज्छ भनेदेखिलाई तपाईँहरू सुर्ताउनु पर्दैन। विमल गुरुङज्यूको टप्परमा त आफ्नो केही पकड छैन, तपाईँहरू अरू जग्गा त के होला। र अब अस्तितिर देख्यौँ, अस्ति यहाँ गोरुबथानमा हाम्रा धेरै पार्टीका साथीभाइहरूले भन्नुभयो कि हाम्रो के अरे पेमाज्यू होइन,
उहाँको घटना प्रकाशमा आयो। त्यो के ठिक हो होइन हामीलाई थाहा छैन, तर यो प्रकारको घटनाको हामी घोर विरोध गर्दछौँ, एकदमै गर्दछौँ। त्योभन्दा अगाडि कालेबुङमा विमल गुरुङज्यूको अनि उहाँको बहिनीको जुन भेटघाट थियो त्यसलाई पनि गलत तरिकाले प्रस्तुत गरियो। त्यसमा पनि हाम्रा प्रवक्ताले पार्टीको टेक स्पष्ट पारिसकेको छ र यसलाई बेसी तुल दिने काम गर्नु हुँदैन। आज गोरुबथानको त्यो चेलीलाई फेसबुक र सोसियल मिडिया भरि तपाईहरुले गोर्खा जनमुक्ति मोर्चालाई होच्याउँदाखेरि के चाहिँ पाउनुभयो? एउटा सगा छ, उहाँको अनुहार पनि त ब्लर गर्नु सक्नु त हुन्थ्यो। उहाँको अनुहारलाई देखाएर एथिक्स छ, हेर्नुहोस् त्यो कुरा याद गर्नुपर्छ। र अब चेलीमाथि दुर्व्यवहार हुँदा तपाईँ पल्लो पन्थीको हुन्छ, यताको पन्थीलाई पनि चित्त दुख्छ है, मन दुख्छ। र त्यस्तै चेलीमाथि दुर्व्यवहार हुँदाको आरोप प्रमाणित भएको छैन। आरोप गर्दाखेरि तपाईले सभा गरेर पथसभा गरेर जग्गा जग्गा र्याली गरेर बदनाम गराउने कुरा गर्नुहुन्छ भनेदेखिलाई प्रेसिडेन्ट विमल गुरुङज्यूसँगै प्रेसिडेन्ट ड्युटी भनेर समीर ठटाल हाम्रो गाउँको भाइले प्रेसिडेन्टको एस्कर्ट अहिले पनि चेक गरेर गाडी कुदाइरहेको छ, उनलाई तपाईले केही न केही भन्नु हुँदैन। समीर ठटालको कुरा किन गर्दैछु भनेदेखिलाई समीर ठटाल त सावधान इन्डियाको एपिसोडमा उसको करतुत देखाइएको छ। सावधान इन्डियाको एपिसोडमा उच्चेली व्यक्ति राखेको एउटा सदस्य भएर जेल बसेर निक्लिएको आरोपी हो। साँच्चै नै चेलीलाई त्यस्तो मन पराउनुहुन्छ भनेदेखिलाई, चेलीको इज्जत त्यति ठुलो छ भनेदेखिलाई चेली बेचेर क्राइम पेट्रोल सावधान इन्डिया जस्तो त्यो क्राइमको सिरियलमा आइसकेको नामलाई चाहिँ प्रेसिडेन्टको एस्कर्टमा किन गजक्कै भएर ड्राइभर कुदाउनुहुन्छ? प्रश्न छ। यहाँ सोसियल मिडियाको पनि हुनुहुन्छ, तपाईँले सोध्नु सक्नुहुन्छ, खोज्नु सक्नुहुन्छ। समीर ठटाल हो त्यो भाइको नाम, त्यो भाइ हाम्रो गाउँको हो। समाजले बहिष्कार गरेर राखेको, गाउँ बस्नु नदिएको, तर कोरोनाको लकडाउनमा एकदमै पाप हुँदाखेरि कतिपय कन्डिसन दिएर बस्नु मात्र दिएको त्यो भाइलाई आज तपाईले हिँडाउँदा चाहिँ त्यो चेलीको अपमान होइन, त्यो बेचिएको चेलीको अपमान होइन। त्यसैले गर्दाखेरि एउटा औली कसैलाई उठाउनु भन्दा अगाडि अरू औलीलाई पनि हेर्नुहोस् कता दोषाइरहेको छ। यो प्रकारको दुई मुखे नीति हुनु हुँदैन, एकदमै हुनु हुँदैन, झुटको खेती हुनु हुँदैन। आज यहाँ दाजुभाइहरूले विमलपन्थी दाजुहरूले गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ, गोर्खाल्यान्ड भन्नु सुहाउँदैन, तपाईहरुलाई पटक्कै सुहाउँदैन, लाज लाग्नुपर्छ। यदि गोर्खाल्यान्ड तपाईहरुले भन्नुहुन्छ भने भन्नुहोस्, 5000 विस्थापितको पहिला यहाँ हामीलाई डाटा देखाउनुहोस्, 5000 विस्थापितको डाटा देखाउनुहोस्। कुन आधारमा तपाईले अहिले पनि गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गर्नु भएको छ भन्नुहोस्, कसरी तपाईले मुद्दा बचाउनु भएको छ भन्नुहोस्। यहाँ आफ्नो अडान स्पष्ट पार्नुपर्छ, खालि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर हुँदैन। अब गोर्खाल्यान्ड त तपाईहरुले गर्दा नफल्ने बन्तरहरू भइसकेको छ, कसरी बचाउनु पर्ने? उहाँले त तपाईको शीर्ष नेतृत्वले त गोर्खाल्यान्डलाई निलाम गरेर आइरहेको छ। त्यो गोर्खाल्यान्डलाई कसरी बचाउनु पर्छ भन्दा अब हामीले गोर्खाल्यान्ड निर्माण गरेर बचाउनु पर्छ भन्ने पक्षपट्टि छौँ हामी। शिक्षित वर्गले, शिक्षित जमातले बुझिसक्नु पर्ने। सौरेनीको मिटिङमा 13 तारिक त्यो भन्दा अगाडि पनि भइसकेको कुराहरू हो। हाम्रो त आफ्नो मुद्दा प्रचुर छ। गोर्खाल्यान्डलाई कहिले पनि हामी चुनावको मुद्दा बनाउँदैनौँ। नयाँ सोच र नयाँ परिवर्तनको कुरा गर्नु छ भनेदेखिलाई अब मुद्दा विषय गर्दा, मुद्दाको विषयमा कुरा गर्दा तपाईलाई कतिलाई बोरिङ पनि लाग्छ होला। हुनु पनि हाम्रो मानसिकता त्यस्तै छ। हामीले करायौँ भनेदेखिलाई, कसैलाई धम्कायौँ, गाली गर्यौँ भने कति मजाले मान्छे छप्पडी मार्दैनौँ है। मुद्दा भनेपछि अलिकति बोरिङ लाग्छ, हाई आउँछ, तर मुद्दा केन्द्रित राजनीति गर्नुपर्छ तपाईँ हामीले। अब
आज पर्जा पट्टाको कुरा गर्नुभयो हो भनेदेखिलाई अघि हाम्रो जेबी तामाङज्यूले भनिसक्यो। एकदमै साधारण भाषामा भन्नु भनेदेखिलाई हेर्नुहोस्, गोरुबथानमा कमान पनि पर्छ, कालिम्पोङमा कमान पर्ने 1-2वटा समष्टिहरू मात्र होला, नत्र भनेदेखिलाई ज्यादा जस्तो बस्ती पर्छ र जो बस्ती बस्छ उहाँहरूलाई केही छैन यो विषयमा। कमानमा बस्ने, फरेस्ट ल्यान्डमा बस्ने, डिआई फन्डमा बस्ने, लिजर ल्यान्डमा बस्ने, यस्तो कतिवटा जग्गामा बस्ने आज दाजुभाइ दिदीबहिनीको कुरा गर्नु भनेदेखिलाई र टेक्निकली गोर्खाल्यान्डसँग तपाईँहरूलाई कम्पेयर गर्नु भनेदेखिलाई नि, यदि गोर्खाल्यान्ड राजनैतिक मुद्दा नभएर यो कानुनी मुद्दा भए भए के हुन्थ्यो होला तपाईँ सबैले? आज गोर्खाल्यान्ड राजनैतिक मुद्दा नभएर कानुनी मुद्दा भएको भएदेखिलाई र गोर्खाल्यान्डको निम्ति हामीलाई राज्य चाहिन्छ, हामी यहाँको गोर्खा हौ, हामी भूमिसँग आएको गोर्खा हो, हामीलाई चाँडोभन्दा चाँडो तपाईँले राज्य दिनुपर्छ भन्दाखेरि यदि यो न्यायालयले यहाँको फ्याक्ट्सहरू हेरेर यहाँको तथ्यहरूलाई विचार गरेर गोर्खाल्यान्ड दिनु भनेदेखिलाई फर्स्ट हियरिङमा नै गोर्खाल्यान्डलाई रिजेक्ट गरिदिएको हुन्थ्यो, डिस्पोज गरिदिएको हुन्थ्यो। गोर्खाल्यान्ड पाउँदैनौ किनभनेदेखिलाई 70% गोर्खाल्यान्ड मान्ने दाजुभाइ दिदीबहिनीहरूकोमा यहाँको जमिनको मालिकाना हकै छैन। यो कुरो याद गर्नुहोस्। आज मेरोमा पनि पर्जा पट्टा छैन, म गोर्खाल्यान्ड भनेर घोक्रो फुलाइरहेको छु। राजनैतिक भावनात्मक सँगसँगै राजनैतिक मुद्दा भएकोले गर्दा मात्रै सरकारले सही रहेको छ। अघि भने यदि कानुनी मुद्दा भनेदेखिलाई हाम्रोमा अधिकार छ त? टेक्निकली हेर्नु भनेदेखिलाई 70% मान्छेको जग्गा आफ्नो नाममा छैन, यहाँको मालिकाना अधिकार नै छैन। त्यो मान्छेले चाहिँ यो जमिन मेरो हो भनेर राज्य माग्नु के युक्तिसङ्गत कुरो हो? यो तथ्यपरक कुरो हो? सोच्नुपर्ने कुराहरू छ। हेर्नुहोस्, अघि यहाँ भाइलाई अघि सोधिहालेँ मैले, अघि भाइ यहाँ पञ्चायत अफिस चल्यो, अस्तिको आन्दोलनमा पञ्चायत अफिस चल्यो भन्दा अलिकति चाहिँ चलाउनु पायो, नत्र भनेदेखिलाई चाहिँ पानी लगाइदिउँ, नत्र भने डल्लै चल्थ्यो भन्थ्यो। यो किन भन्दाखेरि यस्तो मूर्ख नेतृत्व छ। एनआरसी कहीँ पनि गएको छैन। एनआरसी अहिले 1-2 दिनको निम्ति राखिएको कुरा हो। एनआरसीले कस्तो प्रकारको भयङ्कर परिस्थिति सिर्जना गरेको थियो सायद तपाईँले भुलिसक्नुभयो होला। हिजो अस्ति जति पनि शिक्षित जमातहरू छ भने अलिकति याद गर्नुहोस्, किनभने हामी छिटो भुलिन्छौँ। यो लकडाउनले सबै कुरो भुलायो। कुन प्रकारको दिल्लीमा आन्दोलन भइरहेको थियो, आसाममा कस्तो प्रकारले लाखौँ विस्थापित, वास्तविकतामा विस्थापित भन्ने कुरो त्यहाँकै चोरेर यहाँ लिएको शब्द हो। भगवानलाई जबरजस्ती एनआरसीमा विस्थापित, वास्तविकतामा विस्थापित हुन्छ भनेदेखिलाई एनआरसीले विस्थापित बनाउँछ। याद गर्नुहोस्, घरखना घाटो बनाएको हुन्छ, त्यति बेला तपाईँलाई चाहिएको डकुमेन्ट्स कहाँबाट दिनुहुन्छ? हाम्रोमा त्यसै पनि पर्जा पट्टा छैन। ब्लकमा भएको जति पनि कागजपत्रहरू हाम्रोतिर त पञ्चायत अफिसमा राखिएको थियो, पञ्चायत अफिस डल्लै चलाउनु लाग्यो गोर्खाल्यान्डको निम्ति। अब कहाँबाट ल्याउने रेसिडेन्सियल पुरानो पापर समष्टिको कुरा, विमल गुरुङ ज्यूको समष्टिको कुरा गर्नु भनेदेखिलाई मेरो पनि समष्टि के हो, त्यो समष्टिको कुरा गर्नु भनेदेखिलाई अब नि हाम्रोमा 2007 को पनि सर्टिफिकेट छैन। डल्लै पञ्चायत अफिस दबायो। कहाँबाट ल्याउनु? पञ्चायत अफिसमा चलाउँदा गोर्खाल्यान्ड पायो, तर उल्टा हामीलाई यसले नोक्सान बनाएको छ। यो प्रकारको नेतृत्वले बर्बाद बनाएको छ। हेर्नुहोस्, एनआरसी मरेको छैन, एनआरसी आउँछ र एनआरसी लागु भन्दा अगाडि पनि हामीले एनआरसीको विषयमा बोलेको थियौँ, तर एनआरसीलाई पनि विनय तामाङज्यूको समयमा चुनावको मुद्दा बनाएनौँ हामीले। यो तपाईँहरूले बुझ्नुपर्छ। आज शिक्षित पक्षले आज नयाँ सोच, नयाँ विचार भन्दै हिँड्छौँ। मुद्दा के छ भनेदेखिलाई विनय तामाङज्यूले स्पष्ट मुद्दा पारिसक्नु भएको छ। उहाँले प्रधानमन्त्रीज्यूलाई अघि पूर्व वक्ताले भनिहाल्नुभयो, इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको कुरा गरिसक्नु भएको छ। आज विशाल भाइ हाम्रोमा आइसकेको उहाँको आरटीआई अलिकति ध्यान लगाएर सुन्नुहोस्। तपाईँहरूले हेर्नुहोस्,
11 जनजातिको कुरा गर्छ। 11 जनजातिको कुरा गर्दाखेरि आरटीआई भन्छ, रजिस्ट्रार जनरल अफ इन्डिया, यो अफिसियल पोस्ट हो सेन्ट्रलको। उहाँले हाम्रो 11 जात गोष्ठीलाई, वास्तविकता 10 वटा हो, एउटा तराईमा पर्छ, नत्र हाम्रो 10 वटा मात्रै हो। र यो 11 जात गोष्ठीको कुरोमा विशाल भाइ टिस्टेले आरटीआई गर्दाखेरि त्यहाँ आरटीआईकोबाट के एन्सर आयो त भन्दाखेरि, यदि यहाँको गोर्खाहरूलाई ट्राइबल जनजातिको मान्यता दियो भनेदेखिलाई नेपालबाट अनुप्रवेश भनौँ भित्र नेपालबाट पुरा मान्छे यहाँ पस्छ। ध्यानमा सुन्नुहोस्, नेपालबाट पस्छ, त्यो छ। उहाँले एकदमै लेखेर दिएको कुरो हो। आज यहाँ हामीले भाषण गरेर भनेको कुरो होइन। यसको कपी खोज्नुहुन्छ भनेदेखि हामी तपाईँलाई भोलि पर्सि यहाँ प्रोभाइड गरिदिन्छौँ। र अब 11 जात गोष्ठी धरी नेपालबाट पस्छ भनेर दिँदैन भनेदेखिलाई गोर्खाल्यान्ड झन् कसरी दिन्छ? गोर्खाल्यान्ड भयो भनेदेखिलाई जसरी बङ्गाल यहाँ बेङ्गल वेस्ट बेङ्गल हुँदा बङ्गलादेशी भक्कु पस्यो भनेदेखिलाई गोर्खाल्यान्ड भयो भनेदेखिलाई नेपालको नेपालीहरू यहाँ पस्दैन भन्ने के कुरो छ? त्यसैले उनीहरूकोमा बसोस्। हाम्रो अस्तित्वको कुरो नेपालले गर्दा त बित्छ त। अब तपाईँ दिल्ली जानुहुन्छ, मुम्बई जानुहुन्छ भनेदेखिलाई तपाईँलाई नेपालको भन्दा त रिस उठ्छ। नेपालको भन्दा त तपाईँलाई काहीँ न काहीँ आफूलाई अपमानित भएको फिल हुन्छ। र नेपालको होइन, हामी भारतको सिटिजन हो, हामी भारतीय गोर्खा हो भन्नको निम्ति त गोर्खाले मान्दैछौँ। एउटा पक्ष, अर्को पक्ष अलग्गै छ यहाँको। र 1950 को इन्डो नेपाल ट्रिटीमा नेपालकोहरूले पनि यहाँ आएर बस्नु सक्छन्, उहाँहरूले बिजनेस गर्न सक्छौँ, भिजा चाहिँदैन। त्यसरी नै भारतीय मूलको जो पनि नेपाल गएर बिजनेस गर्नु सक्छ, उहाँ बस्नु सक्छ भन्ने प्रावधान हटाएको हुनुपर्छ भन्छौँ हामी। हामीलाई पशुपति जाँदा पनि भिजा लागोस्, उहाँहरूलाई दार्जिलिङ आउँदा पनि भिजा लागोस्। हामीलाई खुल्लामा पशुपति जानु भएको छैन, किनभनेदेखिलाई भिजा बिना पशुपति जानु पाउँदाखेरि हाम्रो राज्य हामीसँग टाढो हुँदैछ। हामीले पाउनुपर्ने सहुलियतहरू पर सर्दैछ। यो मुद्दाहरू लिएर अघि बढ्दैछौँ हामी। अब गोर्खाल्यान्ड विस्तार निर्माण गर्नुपर्छ। गोर्खाल्यान्ड निर्माण नहुनु पछाडि के बाधाहरू रहेछ त्यो प्रकारले हामी जान्दैछौँ। पहिला एउटा डिस्ट्रिक्ट छ, एउटा डिस्ट्रिक्टमा कहिले स्टेट हुन्छ भन्ने कुरा थियो। धन्न हार्बहादुर छेत्रीज्यूले उहाँको प्रयासले दुईटा डिस्ट्रिक्ट भयो। अब अहिले ब्लकको कुरा गर्नुभयो, तपाईँले ध्यान लाएर सुन्नु भएन। कतिजनाले मभन्दा पूर्व वक्ताले यहाँ ब्लक बनिनुपर्छ भन्यो होइन। कहाँको 5 घण्टा लाग्ने ब्लकहरू डिभाइड हुनुपर्छ। ब्लक बनिएछ भनेदेखिलाई गोरुबथानको सब डिभिजनको कुरा हुन्छ भनेदेखिलाई एसडिओको लागि तपाईँ कालेबुङ जानु पर्दैन। धेरैवटा यस्तो सुविधाहरू छ। त्यो सुविधा हुँदा पनि एडमिनिस्ट्रेटिभ कुराहरू हामीले पाउँदै जान्छौँ। अब जय गोर्खाल्यान्ड भनेर 105 दिन बन्द राखेर आमरण खाँदै हडताल बस्दा हुँदैन रहेछ नि त। बन्दुक फर्काउँदा पनि गोर्खाल्यान्ड हुँदैन रहेछ। पहिला खतराले धन्दा सुभाष घिसिङज्यूले त थामेकै हो, AK-47 बोकेर पिरोल भागेकै हो, तर गोर्खाल्यान्ड भएन। आन्दोलनले, आन्दोलन मञ्चनले, जिन्दाबाद र मुर्दाबादले, र्यालीले, जुलुसले, भाषणले गोर्खाल्यान्ड हुन भन्नेलाई त कहिलेदेखि भाषणको जुलुस गरेका हौ। हुँदैन, भएन। किन भएन? टेक्निकली हामी एकदमै फेल खाएको छौँ र अब टेक्निकली जानुपर्छ। त्यो नयाँ सोच, नयाँ विचार हो। धेरै मुद्दाहरू छन्। अझ ट्रिटीको कुरा गर्दैछ। यो गहन विषयहरूमा हामी अघि बढ्दैछौँ। यो मुद्दाहरूमा विनय तामाङज्यूले अस्ति नै प्रधानमन्त्री अनि यहाँको राज्यको मुख्यमन्त्रीजीलाई पनि पत्रचार गरिसक्नु भएको कुराहरू। तर रिक्वेस्ट छ, अब तपाईँ हामी सचेत हुनुपर्छ। आज आलोक आयो, बोल्यो, मचा मान्यो, यो मान्छेले भनेको सबै हो नभन्नुहोस्।
अहिले तपाईँको हातमा एन्ड्रोइड फोन छ, गुगल छ, गुगलमा जानुहोस्, गुगल गर्नुहोस्, हो कि होइन, इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी भन्ने छ कि छैन, र छ भने पनि त्यसको धारा 7 के रहेछ, यो मान्छेले ठिक भने कि भनेन, हेर्नुहोस् न, पाइहाल्नुहुन्छ त। आज ब्लक भनेको के हो, ब्लकमा के फेसिलिटी रहेछ, सब डिभिजन भनेको के हो, त्यो सब डिभिजनमा के फेसिलिटी रहेछ, तपाईँको एउटा औलीको भरमा छ, तपाईँभन्दा 1 औली मात्र टाढो छ यो इन्फर्मेसनहरू। अहिले त तपाईँ लाइब्रेरी पनि जानु पर्दैन, अलिकति राम्रो इन्टरनेट चल्ने जग्गामा चाहिँ हुनुपर्छ, तपाईँले सबै कुरो पाइहाल्नुहुन्छ। र अब क्षेत्रीयता बाँच्नुपर्छ, यहाँको पार्टी हुनुपर्छ, अनित थापाज्यूको हाम्रो घर हाम्रो पर हाम्रो घर भन्ने कुरो तपाईँहरूले अघि बढेको हुनुपर्छ। अघि पूर्व वक्ताले भनिहाल्नुभयो त, जेसुकै भए पनि भाले भएर ओतलाई बसे पनि है, हुन त कहिले बस्दैन, भाले भएर ओतलाई बसे पनि पहिया कुरा गरे तापनि यस्तो दुःख गरेर एमएलए र भोट जितेर पान खानु मात्रै भने तापनि निरज सिंहज्यू उहाँ एउटा एमएलए हो, उहाँले त 3 मिनट मात्रै पाएछ, अस्ति गनगन गर्दै बिताइदियो। क्षेत्रीयता र राष्ट्रियतामा चाहिँ त्यो फरक छ, राष्ट्रिय पार्टी र क्षेत्रीय पार्टीमा चाहिँ यो फरक छ। आज आलो काण्डले ठुलो यत्रो लामो बोलिरहेछ, ऊ न एमएलए हो न सभासद न के हो, तर त्यहाँ 3 मिनट 5 मिनट यो कुराहरू याद गर्नुपर्छ। हेर्नुहोस्, बिजेपीले 11 जात गोष्ठी कहिले पनि दिँदैन, लेखेर राख्नु, बेला कस्तो हुन्छ। अब चुनावमा चाहिँ सबै भइसक्यो, अलिकति छिन्नु बाँकी छ, हामी जस्तै इलेक्सन जित्छौँ त्यस्तै दिन्छौँ भन्छ, दिँदैन, लेखेर राख्नुहोस्, दिँदैन। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। आज मुद्दा 11 जात गोष्ठीको कुरा गर्दैछ, यति बेला त गोर्खाल्यान्ड पो दिइसकेको हुनुपर्ने त। धेरै धेरै नेतृत्वहरू अब हाम्रो विमल गुरुङज्यूपट्टिको बिजेपीमा जान्छन्। त्यसैले गर्दा यहाँको साथीभाइहरू, दार्जिलिङको पहाडको जति पनि हाम्रो विरुद्धको साथीभाइहरू, तपाईँहरूले हाम्रोपट्टि एनर्जी वेस्ट गर्नु भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो लिडर आफ्नो क्याडरलाई सम्हाल्नुहोस्। तपाईँहरूमा पहिरो गइसकेको छ, अब यो पहिरो थामिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र मेरो रिक्वेस्ट छ, हामी एउटै हौ, यति हो। यो सत्रमा भकटा गुटी जस्तो चुट्टिएर लत्ताइबाट फुस्किएर उड्दै गरेको झन्डा सामान्य समूह हो हामी। तपाईँहरू भनेको त्यो निरज सिंहज्यूले सिगान पुसेर फुकेको झन्डा सामान्यहरू हो। तपाईँले अब त्यो सिगान पुसेको झन्डा छोडिदिनुहोस्। हामीले त भन्यौँ न, उहाँले भने त्यो मुर्खुट्टा भएको अरे, केही छैन फरक। त्यसैले गर्दा तपाईँहरूको सद्बुद्धि आओस्, सद्बुद्धिको कामना गर्छु। र त्यो झन्डा मुर्खुट्टा र निरज सिंहको सिगान भएको झन्डा छोडेर यो शहीदको सपनाले सजाएको झन्डा, शहीदको रगतले सजाएको झन्डा, युवाहरूले आफ्नो उमेर जोस र पैसा दिएर बचाएको झन्डामा आउनुपर्छ तपाईँहरू, अरू विकल्प छैन। तपाईँ हामी एक हुनुपर्छ। हेर्नुहोस्, होला व्यक्तिगत विभिन्नता होला, तर यो देशको, यो पहाडको निम्ति, जातिको हितको निम्ति, क्षेत्रीय राजनीतिको हितको निम्ति, गोर्खाल्यान्डको एस्पिरेसनको हितको निम्ति तपाईँ हामी एक भएको हुनुपर्छ। तपाईँहरू आउनुपर्छ, मिल्नुपर्छ, तपाईँहरूको अब सद्बुद्धि आएको हुनुपर्छ। मेरो यो रिक्वेस्ट छ तपाईँहरूलाई। र म धेर भन्न चाहदिनँ, भन्ने धेरै कुराहरू थियो, तर समय छ, तपाईँलाई पनि भोक लाग्यो होला है, तपाईँलाई पनि जाडो लाग्यो होला, र म धेर भन्न चाहदिनँ। मलाई यसरी निम्ताएर तपाईँहरूले माया गर्नुभएकोमा एकदमै तपाईँको ऋणी छौँ। र त्यही हो, हामी केही पनि छैनौँ, हामी कालोलाई कालो, सेतोलाई सेतो भन्ने मान्छे हौ, र धेर भन्न चाहदैनौँ। समय छ, धेरै समय छ, तपाईँहरूसँग धेरै कुरो गर्नु छ। र आजलाई यति भन्दै मेरो भन्नुपर्ने कुरा यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। युवा नेता दार्जिलिङ ब्रान्चका अध्यक्षको जोसिलो भाषणलाई तपाईँहरूले मन मस्तिष्कमा राख्नुहोस्। र सत्य के हो, पार्टी आउँछ जान्छ, विकास कसरी गर्नुपर्छ, रोजगारको विकास कसरी हुनुपर्छ आफ्नो गाउँठाउँमा, र नयाँ सोच र नयाँ विचारले तपाईँहरूलाई 3 वर्षको अवधिमा जुन
रोजगार विकास र जुन अहिले तपाईहरू हेर्नु पाउनुहुनेछ गोरुबथानको सानो ठाउँमा पनि जिटिएले आफ्नो क्षमता अनुसार जुन पहिलो चरणको विकासको शिलान्यास हुँदैछ र यो मिठो र जोसिलो सम्भाषणको निम्ति मित्र थुलुङलाई गोरुबथान 43 नम्बर समष्टिको पक्षबाट मोरी धन्यवाद र समयमा र भविष्यमा पनि आएर यसरी नै तपाईले हामीलाई जोसिलो भाषा दिनुहुन्छ भन्ने हामी तपाईप्रति आशा साँचेका छौँ र अब हामी जिटिए चेयरम्यानलाई थ्याङ्क्स लेटर दिनको निम्ति गोरुबथानमा सबैभन्दा पुरानो संस्था कन्सेडो क्लब भनेर चिनिन्छ धेरै युवाहरूलाई राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको निम्ति यो संस्थाले धेरै कार्यहरू गरेको छ र यसका संस्थापक सदस्य श्रदय दाई, श्याम थापा, त्यसरी नै कमल राणाज्यू, एसटी ओझा, विनोद लामा र राष्ट्रिय अन्तर्राष्ट्रिय खेला खेलिसकेका हाम्रा प्रख्यात गोरुबथानका गौरव केशव प्रधान, त्यसरी नै वर्तमान समयका अहिलेका सभापति बब्रुबन राणा र महासचिव काशीराम प्रधानको बाहुलीबाट उहाँहरूलाई खदामाला गरेर उहाँहरूले 74 सालमा स्थापित भएको संघ भवन यसपालि जुन नयाँ भवनको निम्ति आजको शिलान्यासमा रहेको छ त्यसको निम्ति उहाँहरूले 47 वर्षपछि उहाँहरूले जुन भवन पाउनु हुँदैछ त्यो गोरुबथानको निम्ति एउटा गौरवको कुरा हो र म उहाँलाई अनुरोध गर्छु माननीय अध्यक्षलाई आएर तपाईहरूको बाहुलीबाट खदामाला गरिदिने र त्यसरी नै हाम्रो गोरुबथानमा सेकेन्ड न्यू स्पोर्टिङ क्लब उहाँहरूले पनि आएर हाम्रा सभापति सुरज प्रधान, सरोज विश्व, दिनेश विश्व, राजेश परियार र हामीलाई बाबरी प्राथमिक पाठशालादेखि यहाँ मुनि कहिले पनि नसुक्ने एउटा पानीको सोर्स छ, यसलाई शिवधारा भनिन्छ। त्यो बाटो एकदमै गम्भीर अवस्था भएको, त्यहाँ बुढापाकाहरू पनि बिहान नुहाउनु जान्छन्। जाडो महिनामा त्यो पानी उमालेको जस्तो तातो हुन्छ र गरम महिना लाग्ने बित्तिकै त्यो फ्रिजमा राखेको पानी जस्तो हुने यो एउटा दैविक शक्तिले बनिएको एउटा धारा छ। त्यो धारामा जानुको निम्ति जुन फुटपाथको व्यवस्था आजको यो शिलान्यास कार्यक्रममा फुटपाथ रोडको यो जुन छ र यो प्रोटेक्सन वाल गाउँलाई बचाउनको निम्ति यो साउथ सम्बारे बजारमा जुन प्रोटेक्सन वालको निम्ति र जिटिए जब अनित थापाज्यू र विनय तामाङज्यूले नयाँ सोच र नयाँ विचारले चलाउनु भयो त्यति बेला गोरुबथानमा 40 वर्षदेखि बेसी नबनिएको रोड, गोरुबथान बजारभरिको रोड पहिलो चरणमा गरिदिनु भएकोमा उहाँहरूले स्पोर्टिङ क्लबको तर्फबाट उहाँलाई धन्यवाद दिनुहुँदैछ र कन्सेडो क्लबका प्रतिनिधिहरूले उहाँलाई खदामाला गरेर फलाकुसारी गर्नुहुँदैछ। त्यसै गरेर न्यू स्पोर्टिङ क्लबका सम्बारे बजार शाखा बुथ कमिटीका प्रतिनिधिहरूले पनि उहाँलाई यसरी धन्यवाद र सम्बर्धना गर्ने कार्यक्रम छ। त्यसपछि हामी गोर्खा जनमुक्ति मोर्चा मालबस्ती शाखाका प्रतिनिधिहरूले पनि 1986 मा बनिएको बाटो अहिलेसम्म नबनिएको गोरुबथानमा सबै अफिस र स्कुलहरू भएको बाटो, धर्मशालादेखि सेरीकर्तासम्म जाने बाटो बनाइदिएकोमा उहाँका प्रतिनिधिहरूले पनि सम्बर्धना धन्यवाद ज्ञापन दिनका निम्ति उहाँहरूले एउटा यो धन्यवाद ज्ञापन पत्र
लिएर आउनु भएको छ र श्रद्धेय भाइ रोमन छेत्रीलाई उहाँको टोली लिएर उहाँहरू पनि आइदिने म अनुरोध गर्दछु र म यो पत्र पढेर सुनाउन गइरहेको छु। गोर्खा जनमुक्ति मोर्चा मालबस्ती शाखा 43 नम्बर समष्टि गोरुबथान जिल्ला कालिम्पोङ जिटिए। गोर्खा जनमुक्ति मोर्चा धन्यवाद ज्ञापन पत्र। सेवामा श्रीमान अनित थापा अध्यक्ष जिटिए लालकोटी दार्जिलिङ महाशय। व्यावहारिकता र सर्वोपरि हुन्छ फोस्रो आश्वासन भन्दा नयाँ सोच र नयाँ विचारमा जनहित सर्वोपरि रहेको कुरो आज साँच्चै प्रमाणित भएको छ। 43 नम्बर समष्टि अन्तर्गत बहुप्रतीक्षित विकासमूलक कार्यहरूमध्ये मालबस्ती शाखाभित्र पर्ने मूल सडकको जीर्णोद्धार एवं नवीकरण कार्य पनि प्रमुख हो, जो सर्वविधै छ। दैनिक हजारौं पदचाप सहन गर्ने यस सडकको कार्यपलट लगभग 35 वसन्त पार गर्न लाग्दा सम्भव भएको छ। यसका साथै शुद्ध पेयजलको व्यवस्था ग्रामवासी थप लाभान्वित बनेको कुरो कसैबाट लुक्न सकेको छैन, जसको श्रेय हजुरलाई नै जान्छ। हामी मालबस्ती शाखाका समिति सम्पूर्ण ग्रामवासीको पक्षमा हजुरको यस परोपकारी एवं उद्धारवादी नीतिको निम्ति सधैँ आभारी रहनेछौँ। साथै 43 नम्बर समष्टि अन्तर्गत कार्यान्वयन हुन लागेको समस्त विकासमूलक कार्यहरूको निम्ति हामी सहृदय कृतज्ञता प्रकट गर्दछौँ। धन्यवाद। दिनाङ्क 16/1/2021 मालबस्ती शाखा 43 नम्बर समष्टि गोरुबथान। र माइपातेबाट हेमन्त राई आउनुभएको छ। चेयरम्यानलाई खदा लगाइदिनको निम्ति म भाइलाई निम्ताउँदछु। मालबस्ती शाखाका प्रतिनिधिहरू चाँडोभन्दा चाँडो यहाँ आइदिने। र अब हामी 15वटा विकासमूलक कार्यको शिलान्यासतर्फ गइरहेको छु। पण्डितजीलाई तपाईँले सबै त्यो कार्य दियोहरू बालेर रेडी गरिदिने र अध्यक्ष महोदयलाई हामी जाउँ है। र मालबस्ती शाखाबाट